नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कोठायत। सुरुमा हेडलाइन्स। भारतले नेपालको प्रधानमन्त्री बनाइदिने प्रचण्डको अभिव्यक्तिले तरङ्ग। आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरै पटक दिल्ली गएको स्वीकार। सरकार फेरबदलमा भारतको हस्तक्षेप। मिनी संसदको नेतृत्व दिन दलहरूको आनाकानी। सभामुख देवराज घिमिरेद्वारा हस्तक्षेप गर्ने चेतावनी। छिट्टै सभापति चयन गर्ने 3 दलका शीर्ष नेताको प्रतिबद्धता। कोशी प्रदेशमा सरकार बनाउन दलहरूलाई सकस। कांग्रेस सभापति शेरबहादुर देउवाको प्रस्ताव राप्रपाद्वारा अस्वीकार। मध्यावधि चुनावमा जान सक्ने संकेत। मलेसियामा गम्भीर अपराधका घटनामा दिइने अनिवार्य मृत्युदण्डको सजाय हटाइयो। गम्भीर अपराधमा दोषी ठहर भए 40 वर्ष कारावास। 3 दशकमा 1300 बढीलाई फाँसी। र एसएससी अन्डर 16 इस्ट जोन कपको उपाधिमा नेपालको ह्याट्रिक। मलेसिया 221 रनले पराजित। शीर्ष क्रमका ब्याटर नरेन भट्टको शानदार शतक। ग्लोबल न्यूज अब विस्तारमा। नेपालको राजनीतिमा भारतीय हस्तक्षेप रहेको दावी भइरहेका बेला प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उक्त कुराको स्वीकार गरेका छन्। सोमबार एक कार्यक्रममा भावुक बनेका प्रचण्डले यस्तो बताएका हुन्। सरकार निर्माणमा भारतीय हस्तक्षेप हुने गरेको आरोपका बीच दाहालले दिल्लीको आदेशमा प्रधानमन्त्री हुन सकिने अभिव्यक्ति दिएपछि दाहाल विवादमा परेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्ति विवादमा परेको छ। आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंहले भूमिका खेलेको बताएपछि दाहालको आलोचना त भइरहेको नै छ, त्यसबाहेक नेपाल सरकार निर्माणमा भारतको हस्तक्षेप हुने गरेको विषय समेत उदाङ्गो भएको छ। त्यसो त राजनीतिक दल र बौद्धिक वर्गले नेपालको सरकार फेरबदलमा भारतको प्रमुख हात हुने बताउँदै आएका छन्। कतिपयले त दिल्लीको निगाह बिना नेपाली नेताहरू प्रधानमन्त्री बन्नै नसक्ने बताउँदै आएका छन्। सरकार फेरबदलमा भारतको हस्तक्षेप रहने गरेको विश्लेषण भइरहेका बेला प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले उक्त कुराको स्वीकार गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले सोमबार भारतीय राजदूत समेत उपस्थित एक कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरै पटक दिल्ली गएको स्वीकार गरेका छन्। नेपाल भारत सम्बन्धलाई जनता बीचको पिपुल टु पिपुल कन्ट्याक्टलाई विकसित गर्न सरदार प्रीतम सिंहको योगदान विशिष्ट र ऐतिहासिक रहेको छ भन्दा अत्युक्ति हुँदैन भन्ने मलाई लाग्छ। यो यातायात, सामाजिक सेवा, शिक्षाको क्षेत्रमा मात्रै होइन, उहाँ राजनीतिमा पनि रुचि राख्नुहुन्छ। उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका सबै पार्टीहरूलाई, नेताहरूलाई, पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। उहाँको राजनीति सफा भयो भने मात्रै देश विकास राम्रो हुन्छ भन्ने विश्वास पनि गर्नुहुन्छ। प्रधानमन्त्री प्रचण्डको यो अभिव्यक्तिसँगै नेपालको राजनीतिमा भारतीय हस्तक्षेप रहेको छ भन्ने कुराको पुष्टि त हुन्छ नै, प्रधानमन्त्री बन्न दिल्लीको शरणमा पुग्नुपर्ने स्पष्ट पारेको छ। यता राजनीतिक विश्लेषक समेत नेपालको प्रधानमन्त्री दिल्लीको इन्ट्रेस्टमा हुने कुरा नौलो नभएको बताउँछन्। यो समीकरणमा एमालेसँग भइरहेको समीकरणलाई छोडेर फेरि काङ्ग्रेससँग फेरि समीकरणमा जानु, 1 महिनामै जाने चाहिँ काम त्यत्तिकै प्रचण्डको आफ्नो चाहनाले भएको होइन। उहाँलाई प्रधानमन्त्री बन्नको लागि अमृतपालले मात्रै होइन, भारतका शीर्षस्थ नेता धेरैले सहयोग गरेका छन्। यहाँनिर हामीले बिर्सन नहुने कुरा के छ भन्दाखेरि प्रचण्ड माओवादीको अध्यक्षको हैसियतले प्रधानमन्त्री बन्नुभन्दा पहिला पनि भारत जानुभएको थियो, त्यहाँका शीर्षस्थ नेताहरूलाई भेटेर आउनुभएको थियो। भारतका शीर्षस्थ नेताहरूले त्यहाँको भारतको भाजपा पार्टी उनीहरूले पनि प्रश्न गरे कि माओवादी जनयुद्ध 10 वर्षसम्म हामीले सेल्टर दियौँ, हामीले संरक्षण दियौँ र तिमीहरूले गऱ्यौ, तर तिमीहरू गएर जब सरकार बन्यो तिमीहरू चाहिँ भारतको इसाराभन्दा बाहिर नाच्न थाल्यो भनेर त थर्काएका हुने त हामीले यत्र तत्र सुन्न पढ्न पाएको, कतिवटा खण्डन आएको पनि छैन। त्यसकै कारणले त्यो सिकारै पठाएको थियो। अर्को कुरा, पछिल्लो चरणमा उहाँले प्रधानमन्त्री बन्ने बेलामा भारतको आशीर्वाद पक्का हो, उहाँले जे भन्नुभएको त्यो सत्य भन्नुभएको। प्रधानमन्त्री दाहालले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय मुलुकका नेपाली सिंह दिल्ली गएको सार्वजनिक गरेपछि आलोचनाको तारोमा परेका छन्।
यो विषयले संसदमा समेत प्रवेश पाएको छ। राष्ट्रिय सभाका सदस्य इन्दिरा देवी गौतमले प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिको आलोचना गरेकी छन्। प्रधानमन्त्री दाहालले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह दिल्ली गएको भन्ने अभिव्यक्ति आपत्तिजनक रहेको बताएकी छन्। उनले प्रधानमन्त्रीको कुर्सीमा बसेर राष्ट्रिय स्वाभिमानमा आँच पुर्याउने अभिव्यक्ति दिन कसैलाई छुट नभएको बताइन्। हिजो एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति स्वतन्त्र सार्वभौम सम्पन्न स्वाभिमानी नेपालीका लागि गम्भीर आपत्तिजनक छ। हिजो उहाँले मलाई प्रधानमन्त्री बनाउन धेरै पटक दिल्ली जानुभएको भनेर कोही व्यक्ति विशेषलाई उहाँले इङ्गित गर्दै भन्नुभएको छ। प्रधानमन्त्रीले बुझ्नुपर्छ, यो मुलुकको स्वतन्त्रता र सार्वभौमिकतालाई जोगाउन धेरै देशभक्त नेपालीले आफ्नो रगत बगाएका छन्। भारतीय नागरिक प्रीतम सिंहको पेसा पाइलट थियो, तर उनी 70 वर्ष अघि नै नेपाल आएका थिए। नेपाल आउँदा सिंहले 3वटा 6 चक्के ट्रक लिएर आएका थिए। नेपालमा पहिलो पटक 3वटा ट्रक सहित ढुवानीको जग बसालेका प्रीतम सिंहलाई नेपालमा ट्रान्सपोर्ट पायोनियर उपनाम पनि दिइएको छ। सन् 1957मा 22 वर्षको हुँदा प्रीतम जम्मू कश्मीरबाट पिता कहन सिंहसँगै ट्रकमा काठमाडौँ आएका थिए। उनीहरूको त्यो ट्रक नै नेपाल भित्रिएको पहिलो ट्रक थियो। उनी सिंहले प्रचण्डलाई प्रधानमन्त्री बनाउन दिल्ली गएको स्वयं दाहालले नै स्वीकार गरेपछि यो विषय विवाद र आलोचनामा आएको हो। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। एकपछि अर्को गर्दै चर्चित र ठूला भ्रष्टाचारका काण्डहरूको फाइल खोल्न थालेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले वाहवाही पाइरहेका छन्। कतिपयले प्रधानमन्त्री दाहालको काम गर्ने होठहोटीले भ्रष्टाचारका ठूला काण्डहरूको फाइल खोल्न थालेको टिप्पणी गरेका छन् भने कतिपयले जनताको पक्षमा काम गर्न थालेको विश्लेषण गरेका छन्। अर्कोतर्फ विदेशीलाई खुसी पार्न दाहालले भ्रष्टाचारका फाइल खोल्न सुरु गरेको आरोप लगाउनेहरूको जमात पनि ठूलो छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास जग्गा हिनामिना प्रकरणको फाइल खोलेपछि प्रधानमन्त्री पुष्पकमल दाहालको प्रशंसा गर्नेहरूको जमात ठूलो छ। भ्रष्टाचारका ठूला माछा समात्न सुरु गरेको भन्दै उनीहरूले प्रधानमन्त्री प्रचण्डको वाहवाही गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्डसँगै गृहमन्त्री नारायण काजी श्रेष्ठले समेत भ्रष्टाचारीलाई हत्कडी लगाउन सक्रियता देखाएको उनीहरूको बुझाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरण, पशुपतिको जलहरी प्रकरण र ललिता जग्गा हिनामिना प्रकरणपछि प्रचण्डले अब अन्य फाइलहरू पनि खोल्नुपर्ने आवाजहरू उठिरहेको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी भ्रष्टाचारका ठूला फाइलहरू खोलेर प्रधानमन्त्री प्रचण्डको सरकारले राम्रो काम गरिरहेको बताउँछन्। माओवादी लडाकु शिविरमा भएको भनिएको घोटाला प्रकरणको फाइल खोल्न सके प्रचण्ड सरकारको झन वाहवाही हुने उनको भनाइ छ। भुटानी शरणार्थीमा जुन कदम सरकारले उठायो त्यसले अझै पूर्णता पाएको छैन, तर त्यो एउटा राम्रो सकारात्मक कदम हो। राम्रो कुरालाई हामीले समर्थन गर्नुपर्छ, त्यसलाई धन्यवाद दिनै पर्छ। ललिता निवासको विषयमा पनि अहिले जे काम गरिराखेको छ त्यो राम्रो काम हो, तर त्यति पर्याप्त छैन। तर ललिता निवासमा हामीले छानबिन गर्न सुरु गऱ्यौँ, मानिसलाई गिरफ्तार गर्न सुरु गऱ्यौँ भनेर प्रचण्डजीले माधव नेपालजीलाई, बाबुरामजीलाई फर्काउने र राजनीतिक स्वार्थ पूर्ति गर्ने काम, त्यसको अन्तर्यमा त्यो कुरा लुकेको छ भने त्यो चाहिँ ठिक होइन। ललिता निवास जग्गा प्रकरणमा प्रचण्डले ठूला माछालाई समात्न नसकेको आरोप पनि लागेको छ। फाइल खोले पनि यो प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि अनुसन्धान गर्न नसकेको आरोप प्रचण्ड सरकारमाथि छ। यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पत्नी आर्जु राणा देउबा र काङ्ग्रेस नेता बालकृष्ण खान पत्नी मन्जु खानमाथि अनुसन्धान गर्न नसकेको आरोप पनि प्रचण्डमाथि छ। शेरबहादुरजीकै परिवारलाई पनि आएको छ, बालकृष्णजी जानुभयो उहाँको परिवारलाई पनि आएको छ। अब प्रधानमन्त्रीहरूले जब निर्णय गरे भने उनीहरूको पनि आएको छ। तपाईँ चाहिँ नि यहाँ र बालुवाटार चाहिँ नि त्यो सुवर्ण ललिता निवासको जग्गाको कुरा गर्नुहुन्छ, त्यो जग्गाको कुरामा चाहिँ नि प्रधानमन्त्रीहरू मुछिया छन् छैन? बाबुराम र माधव नेपालको नाम छ। हौ त मैले त्यही प्रधानमन्त्रीहरूलाई किन कारवाही गर्न सकिएन भन्दाखेरि तपाईँले फाइल खोल्यो। फाइल त्यो होइन, कसरी सत्ता टिकाउने जस्तो तपाईँलाई म बताएँ। यो फाइल खोल्दा सत्ता कसरी टिक्छ? हेर्नुहोस्, नेपालमा के भएको छ भने विदेशी चाखमा पनि खोलिन्छ।
एउटा फाइल खोल्न अर्को फाइल बन्द गरेको आरोप पनि प्रधानमन्त्री प्रचण्डमाथि छ। उनकै सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको फाइल बन्द गरेर गल्ती गरेको बताउँछन्। रवि लामिछानेजीको पनि फाइल खोलिया थियो नि, होइन? फाइल खोलिया थियो, प्रधानमन्त्रीजीले महान्यायाधिवक्तालाई भनेर मुद्दा नचल्ने भएर कता कता लेख्न लगाएर, पुलिसलाई लेख्न लगाएर, होइन? किनकि महान्यायाधिवक्ता भनेको त प्रधानमन्त्रीको कानुनी सल्लाहकार होइन त, हो त। वैधानिक कानुनी सल्लाहकार। के लेखिदिनु भयो? यो मुद्दा चलाउनु पर्दैन भनेर। त यो सबै कुरा छुट कसले दियो त? फाइल त खुल्या थियो नि, फाइल फेरि कुनै तिगडमबाट बन्द भयो। स्वयं प्रधानमन्त्री दाहाल भने एक एक गरेर ठूला भ्रष्टाचारका सबै फाइल खोल्ने दाबी गरिरहेका छन्। तर उनी आफैमाथि लागेको आरोप अर्थात् लडाकुलाई दिइएको रकममा भएको भ्रष्टाचार बारे भने अहिलेसम्म धारणा सार्वजनिक गरिसकेका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। शीर्ष 3 दलका नेताहरूबीच संसदीय समितिको सभापति छिटो चयन गर्ने सहमति जुटेको छ। संसदीय समितिका सभापति चयनमा भइरहेको ढिलाइबारे छलफल गर्न सभामुखले बोलाएको बैठकमा नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू सहभागी भएका थिए। सभामुख घिमिरेले तत्काल सभापति चयन नभए आफूले हस्तक्षेप गर्ने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट। सभामुख सहित शीर्ष राजनीतिक दलका नेताहरूबीचको छलफलले संसदीय समितिको नेतृत्व चयन छिटो गर्ने सहमति गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग सभामुख देवराज घिमिरेले छलफल गरेका हुन्। छलफलमा संसदीय समितिको सभापति छिटो टुङ्ग्याउने सहमतिका साथै संसदीय गतिविधिलाई प्रभावकारी, गतिशील र स्तरीय बनाउने बारेमा छलफल भएको सभामुख घिमिरेले बताए। संसदमा गर्ने गतिविधिहरू दलका नेता दलहरू मार्फत हो, होइन? त्यसैले उहाँहरू यसमा गम्भीर बन्नुभएको छ। यसलाई अब अविलम्ब टुङ्ग्याइहाल्ने गतिको तुरुन्तै नै गर्ने भन्ने कुराहरू भएको छ। निर्वाचन त निर्वाचनै हुन्छ, तर समझदारीपूर्ण हुन्छ कि अब अलिक स्वतन्त्र ढङ्गबाट गर्ने भन्ने हो। त्यो समझदारी गर्न कोसिस गर्ने, समझदारीबाट निर्वाचन। अब हामी तुरुन्तै त्यो काममा लाग्छौँ। लाग्ने क्रममै अब मिति चाँडै तोकिन्छ, किनभने अब हाम्रो कामै त्यसैमा केन्द्रित गर्नु। कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पनि सभापति चयन गर्ने विषयमा सहमति जुटेको बताए। उनले समेत छिटोभन्दा छिटो समितिको सभापति चयन गर्ने र राजनीतिमा देखिएका विकृति विसङ्गति कमी कमजोरीको समाधान गर्दै लैजाने सहमति भएको बताए। लामो समयदेखि समितिको चाहिँ सभापतिहरू चयन नभएको अवस्थामा अब चयन गर्ने भन्ने चाहिँ पूर्ण रूपमा सहमत भएको छ। यो नम्बर 1। अर्को विषय चाहिँ यो जुन राजनीतिक रूपमा पनि अलिकता विकृति विसङ्गतिहरू देखिएका छन्, त्यसलाई पनि समाधान गर्दै लैजाने र मेन स्ट्रिममा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मेन स्ट्रिमलाई बलियो बनाएर लिएर जाने कुरामा तिनैजना नेता, शीर्ष नेताहरूको बिचमा सभामुखज्यूको समुपस्थिति, मेरो पनि उपस्थिति आएर चाहिँ यो सभामुख सहित 3 दलका शीर्ष नेता सम्मिलित बैठकमा कोशी प्रदेशको सरकार निर्माणका बारेमा समेत सामान्य छलफल भएको गुरुङले बताए। संसदीय समिति गठन भएको लामो समयसम्म सभापति चयन नहुँदा समितिका काम कारबाही नै प्रभावित बनेको छ। यसअघि सभामुख देवराज घिमिरेले समय नै तोकेर सभापति चयन गर्न निर्देशन दिएको भए पनि दलहरूबीच भागबण्डा नमिल्दा सभापति चयन हुन सकेको छैन। ग्लोबल टेलिभिजन एचडी का लागि अमृतराज काफ्लेको रिपोर्ट। नेकपा एमाले नेतृत्वको सरकार ढलेपछि कोशी प्रदेशमा नयाँ सरकार गठनको कसरत सुरु भएको छ। केन्द्रको सत्तारूढ गठबन्धनले कांग्रेसका उद्धव थापालाई मुख्यमन्त्री बनाउने निर्णय गरिसकेको छ, तर स्पष्ट बहुमत पुर्याउन सत्तारूढ दलहरूलाई सकस भइरहेको छ। अहिलेको समीकरण अनुसार सरकार बनाउने र ढलाउने भूमिकामा निर्णायक रहेको राप्रपातिर सबैको आँखा छ। एक रिपोर्ट।
प्रदेशसभामा विश्वास गुमाएपछि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की अहिले काम चलाउको भूमिकामा छन्। कार्की नेतृत्वको सरकार ढलेपछि अहिले नयाँ सरकार गठनको कसरत समेत सुरु भइसकेको छ। केन्द्रको समीकरण अनुसार कार्की नेतृत्वको सरकार ढलाएको सत्तारूढ गठबन्धनले कोशीको नेतृत्व काङ्ग्रेसलाई दिने सहमति गरिसकेको छ। सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकले नेपाली काङ्ग्रेस संसदीय दलको नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउने निर्णय नै गरिसकेको छ। अहिलेको गठबन्धनभित्र कोशी प्रदेशमा सबभन्दा ठुलो संख्या काङ्ग्रेसको छ। त्यसो भएको नाताले काङ्ग्रेसले हामीले मुख्यमन्त्री पाउनु पर्यो भन्ने दावा रह्यो। अनि त्यसो भएपछि काङ्ग्रेसलाई मुख्यमन्त्री दिने गरी बाँकी कसलाई समावेश गर्नुपर्छ, कसरी समावेश गर्नुपर्छ, सिट सङ्ख्या कसरी पुर्याउनुपर्छ, यो तपाईँहरू नै वर्कआउट गर्नुहोस् भनेर जिम्मेवारी छ। केन्द्रको निर्णय अनुसार सत्तारूढ गठबन्धनको प्रदेशका नेताहरूले आफ्नो पक्षमा बहुमत पुर्याउन कसरत सुरु गरेका छन्। खास गरी नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वको सरकारमा सहभागी गराउने गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश तहका नेता र सांसदहरूलाई फकाउन थालेको छ। केन्द्रमा पनि काङ्ग्रेसको शीर्ष नेतृत्वले राप्रपाको शीर्ष नेतृत्वसँग सहयोग मागिरहेको छ। सत्तारूढ गठबन्धनसँगै नेकपा एमाले पनि कोशीको सरकारको नेतृत्व पुनः गर्ने गरी राजनीतिक लबिङ गरिरहेको छ। एमाले राप्रपालाई साथैमा लिएर अन्य दलका सांसदहरूलाई फकाउने रणनीति लिएको छ। यता सरकार बनाउने र ढलाउने भूमिकामा निर्णायक रहेको राप्रपा भने अझै अनिर्णित छ। राप्रपाले न त काङ्ग्रेसलाई साथ दिने निर्णय गरेको छ, न त एमालेकै पक्षमा रहने वचन दिएको छ। गठबन्धनको नेताहरूसँग कुरा भइरहेको छ। यता अब एमालेसँग त अब छँदैछ हेर्नुहोस्। त्यो हो भने यो यसमा चाहिँ यो दुईटालाई हेरेर अब हामीले कसरी अगाडि जाने भन्ने कुरामा त मैले भने निर्वाचन समिति भने हाम्रो राजनीति नियुक्ति र नीतिगत तय गर्ने समिति हो त्यो हेर्नुहोस्। त्यसमा व्यापक 4 घण्टा छलफल भयो हेर्नुहोस्। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले आइतबार 5 दिन समय दिएर नयाँ सरकार गठनको आह्वान गरेका थिए। सरकार गठनका लागि प्रदेश प्रमुखले दिएको समय सकिन अब धेरै समय बाँकी छैन। तर सत्तारूढ दल र विपक्षी गठबन्धनलाई 93 मध्ये 47 सांसदको मत जुटाउन अहिले पनि हम्मे परिरहेको छ। ग्लोबल लुम्बिनी प्रदेश सभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका बीच विनियोजन विधेयक पारित गरिएको छ। दोस्रो अधिवेशनको 15औं बैठकले सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको हो। एमाले सांसदहरूले नारा लगाइरहेका बेला सभामुख तुलाराम घरतीले विधेयकको विपक्षमा हुन्न भन्ने आवाज नसुनिएकाले सर्वसम्मत विनियोजन विधेयक पारित भएको घोषणा गरेका थिए। आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीले सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारितका लागि निर्णयार्थ पेश गर्ने क्रममा रोस्टम घेराउ गरिएको थियो। एमाले सरकारले विपक्षीको आवाज सुन्न नखोजेको र सभामुखले पनि सरकारी पक्षलाई आधार मानेर अगाडि बढेको आरोप लगाएको छ। काठमाडौँ महानगरपालिकाले हनुमान ढोका परिसरभित्र सवारी साधन निषेध गरेको छ। सम्पदाको मौलिकता जोगाउन महानगरपालिकाले सम्पदा क्षेत्रभित्र सवारी साधन निषेध गरेको हो। महानगरपालिकाले न्यू रोडको शालिक गेटदेखि बसन्तपुर क्षेत्र सबैमा सवारी साधन निषेध गरेको महानगरीय प्रहरी बल काठमाडौँका हनुमान ढोका इन्चार्ज ध्रुव भुजेलले बताए। उनले सोमबारबाट नै सम्पदा क्षेत्रमा सवारी साधन निषेध गरिएको र बुधबार मेयर बालेन्द्र शाह र सम्पदा क्षेत्रका अधिकारीहरूसँग बैठक बसी थप निर्णय गरिने बताए। उनले सम्पदा क्षेत्रमा जानेहरूका लागि न्यू रोड, विशाल बजार र अन्य बाहिरी क्षेत्रमा पार्किङ गर्नुपर्ने बताए। सम्पदा क्षेत्रभित्र चाहिँ प्रवेश निषेध सम्पूर्ण गाडीहरू, यो एम्बुलेन्स, दमकल र पानीको बाहेक अरू सबै गाडीलाई चाहिँ अहिले हिजोदेखि नै रोकिसकेका छ। यसको बारेमा थप भोलि यहाँ मूल समिति हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको मेयर साहबकै अध्यक्षतामा मूल समितिको बैठक बस्छ र भोलि थप निर्णयहरू हुन्छ।
त्यस्तै अर्का महानगर प्रहरी ध्रुव सिंह थापाले एम्बुलेन्स र दमकल बाहेकका सवारी साधन सम्पदा क्षेत्रमा प्रवेश नदिएको बताए। गाडी एम्बुलेन्स दमकल बाहेक अरू केही पनि नछिर्न दिने भन्ने भन्नुभएको छ। मिटिङ बस्नु भएको थियो, अब भोलि के निर्णय आउँछ भने त्यसपछि कदम चाल्ने। अनि पार्किङ सार्किङको अहिले त्यो कुरा भएको छ र अब भोलि मिटिङबाट मात्रै निर्णय आउँछ। मान्छे अब छिरेर जानु खोज्नु, हामीले सम्झाउँछ सर, सम्झाएपछि कोही मान्नुहुन्छ, कोही जबरजस्ती गर्न खोज्नुहुन्छ, जब अनि कोही अटेर गरेर अनि त्यो हामीले छिराएको छैन, अहिलेसम्म छैन। बसन्तपुरको चिनारी नै प्राचीन सम्पदा भएकाले तिनको मौलिकता जोगाउन आवश्यक भएको महानगरको बुझाइ छ। जथाभावी फोहोर र अव्यवस्थित देखिने काठमाडौँ शहर अहिले सफा र सुन्दर देखिन थालेको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँका विभिन्न स्थानमा फूलका गमला राखेपछि शहरी सौन्दर्यता झन बढेको हो। फुटपाथ हटाउने, जथाभावी पार्किङमा रोक लगाउने महानगरपालिकाको कदमले समेत काठमाडौँ सुन्दर बन्न थालेको हो। एक रिपोर्ट। पहिले विशेष अतिथि आउँदा मात्र सिँगारिने राजधानी काठमाडौँ अहिले निकै सफा र सुन्दर देखिन थालेको छ। काठमाडौँका विभिन्न स्थानमा रोपिएका बोट बिरुवा र सडक वरिपरि राखिएका फूलका गमलाले सडकको सुन्दरता बढेको छ। पहिले दुर्गन्ध र फोहोर मैलाले भरिएको काठमाडौँको सडकमा अहिले रोपिएका फूल तथा बोट बिरुवाको संरक्षण गर्नुपर्ने सर्वसाधारणको भनाइ छ। यो जस्तो संस्थाले नगरपालिकाले राखिदियो होइन, धेरै राम्रो कुरो होइन, तर यो उसको सुन्दरता बचाउने हाम्रो दायित्व हो। किनभने यसलाई अब उसले मात्रै त सक्दैन नि, कुनै एउटा रुख एउटा बिरुवाको पछाडि मान्छे राखेर त सम्भव छैन। यो त हामी नै कन्सियस हुनुपर्छ, हामीले नै संरक्षण गऱ्यो भने मात्रै यो के हुन्छ भने यो हाम्रो सम्पत्ति, साझा सम्पत्ति राम्रो हुन्छ, सुन्दर हुन्छ। काठमाडौँको बानेश्वरदेखि माइतीघरसम्मको सडक विकसित सहरको भन्दा कम छैन। यसअघि 18औं सार्क शिखर सम्मेलनका बेला विदेशी पाहुनालाई देखाउनका लागि सिँगारिएको भए पनि त्यसको संरक्षण नहुँदा फूल टिपेर लैजाने, सजावटका वस्तु चोरेर लैजाने जस्ता समस्या देखिएको थियो। अहिले समेत त्यस्तै हुन सक्ने आशंका कायमै छ। महानगरपालिकाले नागरिकले तिरेको करबाटै सडकका छेउमा रुख रोप्नेदेखि फूलका गमला राख्ने काम गरेकाले संरक्षण पनि महानगरले नै गर्नुपर्ने नागरिकको भनाइ छ। अब यो पुल भनेको एउटा सौन्दर्य हिसाबले बनिरहेछ, अब यो एउटा महानगरको गहना जस्तो पनि बुझिन्छ। फुलहरूको संरक्षण भनेको यस्तो हो कि अब यो हरेक महानगरमा जनताले कर तिरेको हुन्छ, जनताको करबाट चाहिँ यो चिजहरूलाई संरक्षण गर्ने यत्रो बेरोजगारी छ, साधारण रोजगारी दिएर संरक्षण गर्ने एउटा महानगरले राख्नुपर्ने हुन्छ। मुख्य सडक बाहेक सहरको भित्री क्षेत्रमा रहेका सडक झनै सुन्दर देखिन्छ। यसअघि काठमाडौँ महानगरपालिकाले निश्चित स्थानमा मात्र पार्किङ गर्न पाउने व्यवस्था गरेपछि पहिला जस्तो जथाभावी पार्किङ समेत देखिन्न। महानगरपालिकाको नेतृत्वमा मेयर बालेन शाह आएपछि भद्रगोल काठमाडौँ व्यवस्थित हुन थालेको छ, जसले देशको राजधानीको स्वरूप नै फेरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब ग्लोबल भोइस। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले आफ्नो महानगर हराभरा बनाउने अभियान नै चलाएका छन्। सोही अन्तर्गत विभिन्न स्थानमा फूलका गमला राखेपछि शहरी सौन्दर्यता नै झल्किन थालेको छ। फुटपाथ हटाउने, जथाभावी पार्किङमा रोक लगाउनेदेखि गमला राख्ने कामले मेयरको प्रशंसा भइरहेको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, काठमाडौँ महानगरको फेरिँदै गरेको स्वरूप तपाईँलाई कस्तो लाग्यो? होइन, एकदम राम्रो छ। यो चाहिँ बालेन शाहले गरे भन्ने चाहिँ छ होइन, काठमाडौँको मेयर राम्रो लागिरहेछ भनौँ। मलाई त असाध्यै राम्रो लागेको छ। अहिलेसम्म काठमाडौँमा कतिजना मेयरहरू काठमाडौँ महानगरपालिकामा फेरिनु भयो, उहाँहरूले अहिलेसम्म यस्तो गर्न सक्नु भएको थिएन। अहिले चाहिँ बालेन शाह आउनुभएको छ, उहाँले चाहिँ धेरै प्रगति गर्नुभएको छ, धेरै राम्रा काम गर्नुभएको छ। हामी सबैजना जनताहरू जति पनि काठमाडौँ महानगरपालिकावासीहरू छौँ असाध्यै खुसी छौँ। काठमाडौँले पहिलेको भन्दा चाहिँ अहिले मुहार फेरेको छ होइन। हामी पनि यो बाटो हिँडिरहेको छौँ नि त। पहिले चाहिँ मान्छेहरू यताउति अब फुटपाथ हुन्थ्यो, फुलहरू थिएन, यो खोलाहरू बनाउने सबै हुन्थ्यो होइन। अब अहिले चाहिँ जस पहिलेको तुलनामा 95% भन्ने कि अब 99% भन्ने जस चेन्ज चाहिँ आएको छ। पहिला हेरिकन पहिला जताततै फोहोरको डङ्गुर हुन्थ्यो, अनि जताततै हिँड्दाखेरि नाक थुनिनु पर्ने स्थिति थियो। अहिले हामी यो कुन खोला अरे
बागमती माथि बसिराखेका छौँ, तर अहिले त्यति साह्रो दुर्गन्धित छैन। चिनिया राष्ट्रपति आउँदाखेरि चाहिँ यो सडकलाई सजावट गरेर व्यापक एउटा चाहिँ राम्रो देखाइने प्रयत्न गरिएको थियो। त्यस्तै यो नमुना बाहिरी रूपमा एउटा खोल हालेको जस्तो मात्रै अनुभूति भइरहेको छ, किनभने भित्र जनताहरू भोकभोकै मर्ने, मजदुरहरू चाहिँ सडकमा बास नपाउने अवस्थामा यो बाहिर देखासिकेको यो रङ्गीचङ्गीले कुनै अर्थ राख्छ जस्तो लाग्दैन हामीलाई। पहिलो कुरा चाहिँ जनताको र त्यो श्रमजीवी मजदुरहरूको चाहिँ जीवनस्तर बदलिनुपर्छ, त्यसपछि मात्रै यो रङ्गीचङ्गीमा जानुपर्छ। राज्यको खर्च यसरी फुलहरू फुलाएर मात्रै, गमला राखेर मात्रै, सजाएर मात्रै चाहिँ त्यो जनताको जनजीवनहरू चाहिँ सुध्रिन्छ भन्ने मलाई लाग्दैन। राष्ट्रिय सभा सदस्यहरूले समसामयिक विषयमा आफ्नो धारणा राखेका छन्। सरकारलाई विभिन्न विकास निर्माणका काममा ध्यान दिन आग्रहदेखि कर्मचारीका माग सम्बोधन गर्न समेत उनीहरूले सुझाव दिएका छन्। एक रिपोर्ट। राष्ट्रिय सभा सदस्य गोपाल भट्टराईले पूर्वी नवलपरासीका 5वटा गाउँपालिकामा बाढी पहिरोको कारण विगत केही दिनदेखि सडक अवरुद्ध भएको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराए। नवलपरासी र त्यस आसपासका जिल्लाहरूमा अहिले भीषण वर्षाले बाढी पहिरोको प्रकोप बढिरहेको छ। सडक अवरुद्ध छ, यातायात छैन। त्यहाँका जनताले निकै शास्ति पाएका छन्। त्यसको निम्ति सरकारको पहल देखिँदैन। राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले विद्यालय कर्मचारीहरूको माग तत्काल सम्बोधन गर्न माग गरे। करिब 6000 जति लेखापाल र 30,000 समथिङ 30,000 गरी 35,690 शैक्षिक मजदुरहरू आन्दोलनरत छन्। नेपाल सरकारले अगाडि सारेको नीति कार्यक्रमको बुँदा नम्बर 127 मा उनीहरूको बजेटको व्यवस्था गरिएको छ, तर बजेटमा उनीहरूको व्यवस्था भएको छैन। उनीहरूको आन्दोलनलाई यथाशीघ्र सम्बोधन गरी उनीहरूको समस्या समाधान गरियोस् भन्ने सामान्य अध्यक्ष मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै राष्ट्रिय सभा सदस्य तारामान सुवारले कैलाली स्थित शक्ति भन्सार कार्यालयमा तत्काल क्वारेन्टाइनको स्थापना गर्न माग गरे। सुदूरपश्चिम प्रदेश कैलालीको खकरौला स्थित शक्ति भन्सार कार्यालयमा क्वारेन्टाइन नहुँदा कैलालीको पूर्वी क्षेत्रमा आउने खाद्यजन्य तथा पशुजन्य वस्तुहरू अन्यत्रबाट आउने भएकोले भन्सारको राजस्वमा भारी गिरावट आएको छ। यस सम्बन्धमा पहिला पनि सदनमा कुरा उठिसकेको, तर कुनै वास्ता नगरिएकोले पुनः यस सम्बन्धमा जोड दिँदै तत्काल शक्ति भन्सारमा क्वारेन्टाइनको स्थापना गर्न सरकारसँग माग गर्दछु। धन्यवाद। राष्ट्रिय सभा सदस्य भगवती नेउपानेले तनहुँको बुद्धिसिंह मार्गमा कालो पत्रे गर्न र पक्की पुल निर्माण गर्न सरकारसँग माग गरे। तनहुँको दमौलीबाट सुरु हुने बुद्धसिंह मार्ग तनहुँकै आबु खैरेनी 3 हुँदै भरतपुर 29 मा जोडिन्छ। तनहुँ हुँदै नारायणगढ पुग्ने यातायातका साधनका लागि पनि हो। उक्त मार्गलाई कालो पत्रे गर्न र घुमाउनेमा छिटोभन्दा छिटो पक्की पुल निर्माण गर्नका निम्ति आवश्यक बजेट विनियोजन गर्न म सरकारसँग जोरदार माग गर्न चाहन्छु। राष्ट्रिय सभा सदस्य मृगेन्द्र कुमार सिंह यादवले धान रोपाई चलिरहेको बेला किसानले युरिया र डिएपी मल नपाइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराए। धान रोपाईको चाहिँ पिक सिजन अहिले चलिरहेछ, तर अहिले पनि युरिया चाहिँ पर्याप्त मात्रामा चाहिँ किसानहरूले पाइरहेछन्, जसको आवश्यकता अहिले छैन। अहिले डिएपी को आवश्यकता हो। त्यो डिएपी मल चाहिँ पर्याप्त मात्रामा चाहिँ उपलब्ध गराउन सकेका छ सरकारले, त्यतातिर ध्यान जाओस्। राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टले बाढी पहिरोबाट हुने जोखिमको रोकथामका लागि सरकारले बेलैमा ध्यान दिनुपर्ने बताइन्। वर्षा लागेसँगै धेरै घटना घट्दैछन्। अहिलेको मूलभूत समस्या भनेको यही नै हो। बाढी पहिरोले 7वटै प्रदेशमा धेरै जनधनको क्षति भइसकेको छ, अझै हुने सम्भावना छ। तसर्थ अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदै रोकथामतिर ध्यान जाओस् भन्न पनि चाहन्छु। राष्ट्रिय सभा सदस्य विमला घिमिरेले नारायणघाट मुगलिन सडक खण्ड पहिरोका कारण अवरुद्ध हुने गरेको र यात्रा कष्टकर हुने गरेको भन्दै सरकारको ध्यान आकर्षण गराइन्। अहिले 1 हप्ता वरिपरि नारायणघाट मुगलिन सडक खण्डमा गएको पहिरोका कारण थुप्रै मान्छेहरूको यात्रा असुरक्षित बनेको छ। नारायणघाट मुगलिन सडक खण्ड पहिरोका कारणले अत्यन्तै कष्टपूर्ण बन्यो। यसलाई तत्कालीन र दीर्घकालीन हिसाबले वैकल्पिक मार्गको खोजी नगरे पूर्व पश्चिम राजमार्गमा सधैँ यस्तै नियति दोहोरिनेछ। सडक निर्माण, खानेपानी, विद्युत लगायतका विकासका कामहरूमा राष्ट्रिय सभा सदस्य शेखर कुमार सिंहले सप्तरीको बेलिही भन्सारमा क्वारेन्टाइन चेकपोस्ट राख्न माग गरे।
सप्तरीको भन्सार बेलही भन्सारमा क्वारेन्टाइन चेकपोस्ट नहुँदा सप्तरीका किसानहरूले र सप्तरीका उपभोक्ताहरूले पनि धेरै मारमा परिराखेका छ। सप्तरीमा आउने खाद्यान्न वस्तु या त वीरगञ्ज या त विराटनगरबाट ल्याउनु पर्दो रहेछ। यसलाई यथाशीघ्र व्यवस्थापन होस्। राष्ट्रिय सभा सदस्य सुमित्रा बिसीले जुम्लामा अन्तर्जातीय विवाह गरे बापत मुकुन्द नेपालीको घरमा आग जाने भएको भन्दै दोषी उप कडाभन्दा कडा कारबाही गर्न माग गरिन्। गत साता जुम्ला तातो पानी 4 डिगी खोलाका 21 वर्षीय मुकुन्द नेपालीको घरमा अन्तर्जातीय विवाह गरे बापत आगजनी गरिएको छ। अहिलेको युगमा पनि यस्ता सङ्कुचित सोचले भरिपूर्ण समाजलाई प्रशिक्षित गर्दै यस्ता अपराधीहरूलाई छानबिन गरी कडाभन्दा कडा कारबाही गरियोस्। उनले पोखरामा महिला प्रहरीमाथि नाजायज म्यासेज पठाएर हिंसा गर्ने प्रहरीलाई पनि कारबाही गर्न माग गरेकी थिइन्। अब इकोनोमिक न्यूज। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अध्यक्ष माणिक रत्न साकेले सुनचाँदी विलासिताको वस्तु नभएको बताएका छन्। मंगलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा सुनचाँदीलाई विलासिताका वस्तुमा समावेश गरिए पनि विलासिताको वस्तु नभएको दावी गरे। उनले सरकारले बजेट मार्फत सुनचाँदीलाई विलासिताको वस्तुमा राखेर कर बढाउनु जाहेज नभएको भन्दै उक्त व्यवस्थाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले बजेटले सुनचाँदीको आयातमा लाग्ने भ्रष्टाचारमा दरमा 50% वृद्धि गरेर व्यवसायमा थप 2% विलासिता कर समेत लगाउने घोषणा खारेज हुनुपर्ने बताएका छन्। गरेर अहिले चाहिँ नेपालको जुन प्रतिस्पर्धात्मक क्षमता नेपालबाट चाहिँ विदेशमा गरगहनाहरू निर्यात गर्न सकिने अवस्थामा अहिले विदेशमा धेरै नेपाली गरगहनाहरू गइरहेको सन्दर्भमा यो भन्सार दरको वृद्धिपछि नेपालको सुन एकदम महँगो हुन जाने, त्यसले चाहिँ प्रतिस्पर्धात्मक क्षमता गुमाउने हुँदाखेरि अन्तर्राष्ट्रिय बजारमा नेपालबाट गहना जान सक्ने सम्भावना हुँदैन र विदेशमा नेपालको भन्दा सस्तोमा गहना पाइसकेपछि नेपालबाट गहना किन्ने चाहिँ जुन मागहरू छ त्यो मागको क्रमशः कम हुँदै गएर अनि नेपालको सुन बजारमा अहिले जुन चाहिँ व्यवसायहरू यसमा चाहिँ आबद्ध छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले सरकारले सुनचाँदी विलासिताको वस्तु भएकाले करमा वृद्धि गरिएको दावी गरेका छन्। उनले सुनचाँदीका वस्तुहरू विलासिताको वस्तु भनेर सरकारले कर वृद्धि गरेको बताए। त्यो हेर्दाखेरि सुन जस्तो अहिले पनि हाम्रो मत बाजिएको छ लग्जरी आइटम हो कि नेसेसरी आइटम हो, मलाई लाग्छ लग्जरी नै होला। उहाँले एसेटको रूपमा राख्न सकिन्छ त भन्नु, हाम्रो ट्रेडिसन राख्न त सकिन्छ, तर त्यो 10 लाखको सुन राखेर 20 लाख बनाउनु हो त 10 लाख रुपियाँ इन्भेस्टमेन्ट गरेर कति रोजगारी पाउँथ्यो, त्यो फेरि हकै पनि छ होइन। त्यसैले त्यो हाम्रो परम्परा पनि जोडिएको कुराहरू भयो। उनले सरकारले हेर्दा सुनचाँदी वस्तु धेरै आयात हुने वस्तुमा परेकाले गत वर्ष सुन आयातमा कोटा सिस्टम लागू भएको बताएका छन्। अब इन्टरनेशनल न्यूज। मलेसियामा गम्भीर अपराधका घटनामा दिइने अनिवार्य मृत्युदण्डको सजाय हटाउने निर्णय आजबाट कार्यान्वयनमा आएको छ। हत्या र आतंकवाद जस्ता गम्भीर अपराधमा दोषी ठहर हुनेहरूलाई अब 40 वर्षसम्मको कारावास हुनेछ। असाधारण घटनाहरूमा भने मृत्युदण्डको सजाय सुनाउने अधिकार न्यायाधीशहरूसँग कायमै रहनेछ। एक रिपोर्ट। मलेसियामा गम्भीर अपराधका घटनामा दिने अनिवार्य मृत्युदण्डको सजाय हटाउने निर्णय आजबाट कार्यान्वयनमा आएको छ। हत्या र आतंकवाद जस्ता गम्भीर अपराधमा दोषी ठहर हुनेहरूलाई अब 40 वर्षसम्मको कारावास हुनेछ। असाधारण घटनाहरूमा भने मृत्युदण्डको सजाय सुनाउने अधिकार न्यायाधीशहरूसँगै कायम रहनेछ। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलका अनुसार मलेसियामा मृत्युदण्डको सजाय सुनाइएकाहरूको संख्या झन्डै 1300 रहेको अनुमान गरिएको छ। गत अप्रिलमा मलेसियाको संसदमा देशको कानुनमा अनिवार्य मृत्युदण्डको सजाय हटाउने पक्षमा मतदान भएको थियो। मलेसियामा पछिल्लो 3 दशकमा 1300 भन्दा बढी दोषीलाई फाँसी दिइएको छ।
गत अप्रिलमा संसदलाई सम्बोधन गर्ने क्रममा त्यहाँका उपकानुन मन्त्रीले मृत्युदण्ड अपरिवर्तनीय रहे पनि यसले अपराधलाई निरुत्साहित नगरेको बताएका थिए। मलेसियाको संसदले पारित गरेको नयाँ कानुनले यसअघि नै मृत्युदण्डको फैसला सुनाइएका तर सजाय पाउन बाँकी मानिसहरूलाई पनि 90 दिनभित्र सजायबारे पुनरावेदन माग गर्ने समय दिने बताइएको छ। मलेसियामा 34 वटा अपराधमा मृत्युदण्ड दिइन्छ। तीमध्ये अप्रिल महिनाको 3 तारिक अघि 11 वटामा अनिवार्य मृत्युदण्ड दिइन्थ्यो। विद्यमान मृत्युदण्डको कानुनी व्यवस्था उल्टाउने प्रक्रिया गत जुनमा सुरु भएको थियो। पूर्व प्रधानमन्त्री इस्माइल साब्री याकुब नेतृत्वको सरकारले अनिवार्य मृत्युदण्डको सजाय हटाउने घोषणा गरेको थियो। मृत्युदण्डको अन्त्यका लागि 2 वटा विधेयक अन्तिम साता संसदमा दर्ता गरिएका थिए। यसअघि पछिल्ला वर्षहरूमा मृत्युदण्डको सजाय दिने 53 देशहरूमा मलेसिया पनि पर्थ्यो। यो क्षेत्रमा चीन र सिङ्गापुरमा पनि मृत्युदण्डको सजाय दिने कानुन छ। मलेसियाको सरकारी तथ्याङ्क अनुसार त्यहाँ सन् 1992 देखि 2023 को बीचमा करिब 1318 जना कैदीहरूलाई झुन्ड्याएर मृत्युदण्ड दिएको छ। सन् 2008 मा विदेश जाने कामदारहरूको तथ्याङ्क राख्न थालिए यता मलेसिया नेपालीहरूको एउटा प्रमुख श्रम गन्तव्यको रूपमा रहेको छ। झन्डै 150 वटा देशमा नेपाली कामदारहरू पुगेको भए पनि 80% भन्दा बढी नेपाली कामदार खाडीका 6 देश र मलेसियामा काम गर्न जाने गर्छन्। मलेसियामा भने हाल 3 लाख नेपाली रहेका छन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। नरेन भट्टको उत्कृष्ट शतक र अभिषेक तिवारीको उत्कृष्ट बलिङमा नेपालले एसीसी अन्डर 16 इस्ट जोन कपको उपाधि जितेको छ। 253 रनको लक्ष्य पछ्याएको मलेसिया 31 रनमा अल आउट हुँदा नेपालले उपाधि जितेको हो। यो उपाधिसँगै नेपालले एसीसी अन्डर 16 इस्ट जोनको उपाधिमा ह्याट्रिक गरेको छ। एक रिपोर्ट। नेपाली क्रिकेटले पछिल्लो समय एकपछि अर्को सफलता हात पारिरहेका बेला थप अर्को खुसी थपिएको छ। मलेसियामा सकिएको उमेर समूह अन्तर्गतको U16 इस्ट जोन उपाधि हात पारेसँगै नेपाली क्रिकेटमा अर्को खुसी थपिएको हो। नेपालले एसीसी U16 इस्ट जोन कपको फाइनलमा घरेलु टोली मलेसियालाई 221 रनले हराउँदै उपाधि हात पारेको हो। मलेसियाको बायोमास ओभल क्रिकेट मैदानमा जितको लागि 253 रनको विशाल लक्ष्य पन्छाएको मलेसिया 14.5 ओभरमा 31 रनमा अल आउट भएको थियो। मलेसियाका मोहम्मद क्रमले 10 रन बनाए भने अन्य कुनै पनि ब्याटरले नेपाली बलर सामु दोहोरो अङ्कमा रन बनाउन सकेनन्, जसका कारण नेपाल सामु मलेसिया सुपर फ्लप हुँदै उपाधि उचाल्ने सपनाबाट वञ्चित भयो। मलेसियासँगको शानदार जितसँगै नेपालले लगातार तेस्रो पटक U16 कप उपाधि अर्थात् U16 मा उपाधि उचालेर ह्याट्रिक गरेको हो। यसअघि नेपालले सन् 2017 र सन् 2019 मा पनि U16 को उपाधि जितेको थियो। नेपालको जितमा कप्तान अभिषेक तिवारीको 5 विकेट, नरेश भट्टको शतक। नेपालको जितमा कप्तान अभिषेक तिवारीले 6 ओभर बलिङ गर्दै 1 मेडन सहित 7 रन खर्चेर 5 विकेट लिए। सन्तोष यादवले 3 ओभरमा 2 मेडन सहित 9 रन खर्चेर 3 विकेट लिए। सागर गैरेले 5 ओभरमा 13 रन खर्चेर 1 विकेट लिए। त्यसैगरी बायोमास ओभल क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 35 ओभरमा 8 विकेट गुमाउँदै 252 रन बनाएको थियो। नेपालको जितमा शीर्ष क्रमका ब्याटर नरेश भट्टले 89 बलमा 10 चौका र 2 छक्का सहित 112 रनको शानदार अभिजित शतकीय इनिङ खेले। उनले 82 बलमा शतक पूरा गरेका थिए। उनी जारी प्रतियोगितामा शतक हान्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। ओपनर नीरज यादव 49 बलमा 6 चौका सहित 47 रनमा आउट भएका थिए भने नीरज मोहम्मद फुतुल मोइनको बलमा LBW आउट हुन पुगेका थिए। दोस्रो विकेटका लागि नीरज र नरेश भट्टले 55 बलमा 55 रनको साझेदारी गरेका थिए। त्यसैगरी नेपाललाई ओपनर सूर्यवंश कोइराला र नीरज कुमारले पहिलो विकेटका लागि 7.2 ओभरमा 41 रन बनाउँदै राम्रो सुरुवात दिलाएका थिए। सूर्यवंश तीव्र गतिका बलर एरिन ककिलको बलमा ठूलो शट खेल्ने धुनमा टपेज लागेर हमजा पाङ्गेबाट समातिन पुगेका थिए। सूर्यवंशले 23 बलमा 2 चौका सहित 18 रन बनाए। सन्तोष यादवले 29, अशोक धामीले 11 र दीप कुमारले 5 रन बनाउँदै आउट भएका थिए। मलेसियाका मोहम्मद अक्रमले 7 ओभरमा 45 रन खर्चेर 3 विकेट लिएका थिए। समूह चरणमा नेपालले थाइल्याण्डलाई 225 र मलेसियालाई
84 रनले हराउँदै सेमिफाइनलमा स्थान बनाएको थियो। सेमिफाइनल खेलमा नेपालले सिङ्गापुरलाई 97 रनले हराउँदै फाइनल खेलेको थियो। नेपालले U16 को उपाधिमा ह्याट्रिक गरेसँगै विश्व क्रिकेटमा नेपाली क्रिकेटको थप गरिमा बढेको छ। ग्लोबल टेलिभिजन HD का लागि खेलकुद ब्युरोको रिपोर्ट। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। भारतले नेपालको प्रधानमन्त्री बनाइदिने प्रचण्डको अभिव्यक्तिले तरङ्ग। आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरै पटक दिल्ली गएको स्वीकार। सरकार फेरबदलमा भारतको हस्तक्षेप। मिनी संसदको नेतृत्व दिन दलहरूको आनाकानी। सभामुख देवराज घिमिरेद्वारा हस्तक्षेप गर्ने चेतावनी। छिट्टै सभापति चयन गर्ने 3 दलका शीर्ष नेताको प्रतिबद्धता। कोशी प्रदेशमा सरकार बनाउन दलहरूलाई सकस। काङ्ग्रेस सभापति शेरबहादुर देउबाको प्रस्ताव राप्रपाद्वारा अस्वीकार। मध्यावधि चुनावमा जान सक्ने सङ्केत। मलेसियामा गम्भीर अपराधका घटनामा दिइने अनिवार्य मृत्युदण्डको सजाय हटाइयो। गम्भीर अपराधमा दोषी ठहर भए 40 वर्ष कारावास। 3 दशकमा 1300 बढीलाई फाँसी। र एसएससी अन्डर 16 इस्ट जोन कपको उपाधिमा नेपालको ह्याट्रिक। मलेसिया 221 रनले पराजित। शीर्ष क्रमका ब्याटर नरेन भट्टको शानदार शतक। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।